नमस्कार तपाईहरु टेक्निकल जानकारीमा स्वागत छ। म आज तपाईहरुलाई विन्डोज बुटेबल बनाउन सिकाइरहेको छु। बुटेबल पेनड्राइभ कसरी बनाउने, बुटेबल पेनड्राइभ हामी कसरी बनाउने हजुरले थाहा छ। म तपाईहरुलाई आज रफस गर्ने तरिका पनि छ। रफस युज गरेर हामीहरु आज बुटेबल पेनड्राइभ बनाउँछौं। ल म आज सुरुबाट स्टार्ट गरौँ है। यो रफस डाउनलोड गर्नुपर्छ। म रफसको तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा दिन्छु, तपाईहरु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। यसरी पेज खुल्छ हैन, यसरी रफसको पेज खुल्छ है। तपाईहरुको अगाडि यसरी रफसको पेज खुल्छ हैन। रफसको पेज खुलिसकेपछि यहाँ हामीले पेनड्राइभ हाल्नु पर्छ है। मैले यहाँ पेनड्राइभ हालेको छु, हेर्नु मैले यहाँ पेनड्राइभ लाउँछु। पेनड्राइभ तपाईहरु पनि लाउनुहोस् हैन। पेनड्राइभ लाउन साथ अटोमेटिकली यहाँ शो गर्छ। यहाँ मेरो पेनड्राइभ अटोमेटिकली यहाँ शो गर्यो हैन। अनि तपाईहरुको पनि यहाँ पेनड्राइभ शो गर्छ। अनि तपाईहरु त्यहाँ यसरी गर्नुस्। त्यसपछि यसरी म यहाँ प्रोसेस गर्छु, तपाईहरु गर्दै जानुस्। यसरी गर्नुस् हैन। त्यसपछि आइएसओ फाइल सिलेक्ट गर्नुस् हैन। त्यसपछि सिलेक्ट गरिसकेपछि यसरी आइएसओ सिलेक्ट गर्नुस् हैन। त्यसपछि यहाँ सिलेक्ट गरेर मैले यहाँ विन्डोज लोड गरेर राखेको छु हैन। तपाईहरु पनि विन्डोज डाउनलोड गरेर राख्नुस्। म यहाँ विन्डोज डाउनलोड गरेर राखेको छु। मैले यहाँ डाउनलोड गरेर राखेको छु विन्डोज हैन। तपाईहरु पनि डाउनलोड गर्नुस् यसरी हैन। म तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा दिनेछु। अनि यो फाइल चाहिँ थिच्नुस्। डाउनलोड गरेको जहाँ राख्नु भएको छ त्यसलाई चाहिँ क्लिक गर्नु, ओपन गर्नुस्। अनि आफै लोड हुन्छ है। लोड भएपछि तपाईले यहाँ जीपीटी र एमबीआर हुन्छ। मेरो विचारमा तपाई जीपीटी मै सिलेक्ट गर्नुस् हैन। त्यसपछि यिनीहरुले केही चेन्ज नगर्नु, जस्ताको त्यस्तै छोड्दिनुस् हैन। अरु कहीँ छुनु पर्दैन। त्यसपछि तपाईले आफ्नो पेनड्राइभको नाम राख्न चाहनुहुन्छ नाम राख्नुस् है। तपाई यहाँ पेनड्राइभको नाम राख्नुस्। जस्तै मैले विन्डोज 10 राखे, विन्डोज 10 राखे। तपाईहरु पनि जे राख्न पनि सक्नुहुन्छ है। अनि यो जस्ताको त्यस्तै छोड्दिनुस्। यिनीहरु के गर्नु पर्छ, त्यसपछि यसलाई रेडी भइसकेछ अनि यसलाई चाहिँ स्टार्ट गर्दिनुस्। अनि स्टार्ट गरेपछि यसरी क्लिक गर्दिनुस्। अनि यो तपाईले यहाँ पहिलाको सबै डिलिट भएर अटोमेटिक हैन। अनि तपाईको यो आफै बुट बन्छ नि है। अनि यही नै हो बुटेबल बनाउने तरिका। अनि तपाईलाई म लिंक दिन गइरहेको छु। यो लिंक डिस्क्रिप्सनमा हुन्छ। बुटेबल तान्ने लिंक डिस्क्रिप्सनमा हुन्छ। अनि यो आइएसओ फाइल, विन्डोजको आइएसओ फाइलको पनि म लिंक तपाईँको डिस्क्रिप्सनमा दिन्छु। अनि त्यहाँबाट तानेर तपाईहरु यसरी बनाउनुस्। तपाईहरुलाई भिडियो मन परेन शेयर र लाइक गर्नु। थ्यांक यू। प्लिज सब्स्क्राइब माई च्यानल।